पिता तपाईलाई धन्यवाद दिदै फेरि पनि तपाईको चरणमा शरण पर्दछु प्रभु आज प्रभु ईश्वर यो बिहानी 9 बजेको समय डिभोसनमा सहायता गर्नु भएको लागि धन्यवाद तपाईलाई प्रभु हामी यतिका जना मिलेर प्रभु ईश्वर आराधना स्तुति प्रशंसा तपाईलाई चढाएको छौ फेरि पनि प्रभु यो वचनको भागमा आएको छौ प्रभु आज 21 दिनको उपवास यो दानियलको पुस्तकबाट प्रभु आज हामी 9 दिन भएको छ प्रभु यो दिन समय अनि बाइबल वचन पनि आज 9 मा आएको छ 9 अध्यायलाई प्रभु ईश्वर त्यहाँबाट के वचनबाट आशिष बाँड्नको निम्ति प्रभु परमेश्वर पवित्र आत्मा तपाईले सहायता गर्नु भएको छ र आजको वचनले प्रभु म लगायत मण्डलीले लगायत हामी सबै विश्वले छुटकारा पाउन जीवन पाउन आजको वचनले हामी सबै जनाको जीवनमा प्रभु चंगाई अनि यो वचन अनुसार जिउनुमा वचनमा रहनुमा प्रभु पवित्र आत्मा तपाईले हामीलाई सहायता गर्नु भएको छ मिन्ति प्रार्थना चलाउँदैछु प्रभु यो समयलाई सुरुदेखि अन्तिमसम्म तपाईको हातमा राख्दै आशिष र अगुवाई माग्छु येशु प्रभुको नाममा आमेन हालेलुया आमेन परमेश्वरलाई सर्वप्रथम धन्यवाद अनि मण्डली परिवार अनि लाइफमा हुनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरु परमेश्वरका जनहरु सबैलाई फेरि पनि यो बिहानी प्रभु येशु ख्रीष्टको नाममा जय मसीह जय मसीह हामी आज हाम्रो उपवास हामी आज 9 दिनमा आइपुगेको छौं 21 दिनको उपवासमा अनि हाम्रो वचन पनि आज दानियलको पुस्तकबाट 9 अध्यायमै छ अनि यो 9 अध्यायबाट चाहिँ आज हामी परमेश्वरले के शिक्षा हामीलाई सिकाउनु हुनेछ त्यो हामी बुझ्दै छौं अनि त्यो त्यसमा हामी सिक्ने कोसिस गर्ने छौं आमेन यहाँ हामी अब म एकदेखि नै यहाँ पढ्ने छु धेरै लामो छ तर पनि यहाँ बीचबीचबाट पढेर है हामी मेन मेन कुराहरू चाहिँ बुझ्ने छौं यहाँ यस्तो लेखेको छ शीर्षकमा चाहिँ दानियलको प्रार्थना भनेर आमेन आमेन दानियलले प्रार्थना गर्नु भएको है अनि यहाँ एक देखि म पढ्ने छु आहासुरका छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याएका थिए उनका राजकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरुशलेमको उजाड अवस्था 70 वर्षसम्म रहने छ आमेन हैन यसरी दानियल आफैले यहाँ भन्नु हुँदैछ कि उहाँ असुरको छोरा दाराको प्रथम वर्षमा हैन मादी राजाको समयमा चाहिँ बेबिलोनमा चाहिँ उहाँले के देख्नु भेटाउनु भयो र त परमप्रभुले चाहिँ दिनु भएको अगमवक्ताद्वारा हैन त्यो धर्मशास्त्रबाट चाहिँ उहाँले चाहिँ वचन पढेर बुझ्नु भयो रे उहाँले भेटाउनु त्यो वचन हैन अनि त्यो वचनमा चाहिँ के लेखिएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यरुशलेममा चाहिँ अब 70 वर्षसम्म के हुनेछ रे त उजाड अवस्था आउने छ रे भनेर दानियलले त्यो भेटाउनु भयो उहाँले बुझ्नु भयो पढेर हैन अगमवक्ताद्वारा लेखिएको हैन त्यो अगम वाणीहरू लेखिएकोलाई चाहिँ उहाँले त्यसरी बुझ्नु भयो आमेन अनि उहाँले त्यो बुझ्नुभयो हेर्नुभयो अनि यरुशलेममा चाहिँ 70 वर्ष चाहिँ के आउने छ अब उजाड अवस्था आउने छ रे विपत्ति आउने छ रे रुढी आउने छ रे हैन भनेको उजाड अवस्था भनेको त्यही हो नि त हैन समस्या रोगी बिमारी अब हुने छ महामारी अनिकाल होला के होला होला हैन अब मान्छे मर्ने होला के होला होला दानियलले त्यो कुरा बुझ्नुभयो अनि उहाँले भन्नु उहाँले के गर्नुभयो त हामी अगाडि हेर्ने छौ 3 मा यसकारण म उपवास साथ भाङडा ओढेर खरानी घसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के आमेन आमेन हैन उहाँले त्यो अगमवाणीलाई सुनेर बुझ्नु भएर उहाँले त्यतिकै बस्नु भएन हैन ए त्यतिकै अलिकति प्रार्थना गरेर त्यतिकै छोड्नु भएन उहाँले के गर्नुभयो कठोर उपवास बस्नुभयो कठोर परिश्रम गर्नुभयो पश्चाताप गर्नुभयो आमेन सारा आफ्नो जातिको निम्ति पश्चाताप गर्नुभयो सारा इजरायलीको निम्ति उहाँले पश्चाताप गर्नुभयो आमेन हैन उहाँले भाङडा लाउनु भयो खरानी घस्नु भयो भनेको छ अहिलेको समयमा चाहिँ हामी बुझ्यौँ भने त्यतिको समयमा चाहिँ उहाँहरूले त्यस्तै गर्नुहुन्थ्यो के एउटा हैन भाङडा जस्तो भन्नु अब अर्को लुगा फेरेर हैन उपवास बस्दाखेरि पुरानो समयमा त्यस्तो लाउनुहुन्थ्यो त्यतिखेरको समयमा होइन त्यसै अहिलेको समयमा हामी सुन थाहा पाउँदा चाहिँ एकदमै शोक गरेर होइन शोकले एकदमै बिलाप गरेर प्रार्थना उहाँले उपवास बसेर गर्नुभयो अरे होइन अनि परमेश्वरतिर के गर्नुभयो फर्किनु भयो भनेको पश्चाताप गर्नुभयो होइन पश्चाताप गर्नुभयो उहाँले अनि 4 मा मैले पाप स्वीकार
गर्दै परम प्रभु मेरा परमेश्वरलाई प्रार्थना गरे आमेन हालेलुया उहाँले के गर्नु भयो दानियलले आफ्नो पापलाई स्वीकार गर्दै हैन परम प्रभु परमेश्वरमा उहाँले चाहिँ प्रार्थना गर्नु भयो अनि हामीले यहाँ 1 देखि लिएर हामीले यहाँ 19 सम्म हामीले पढ्यो भने एकदमै दानियलको यहाँ हामीले पश्चाताप पाउँछौं तर म त्यहाँ जाने छैन धेरै लामो छ हामीले आफै आफै आफ्नो आफ्नो साथमा हामीसँग बाइबल छ हामीले पढेर पछि हामी बुझ्न सक्छौं हैन अनि यहाँ चाहिँ अनि यसरी दानियलले भन्नु भएको छ एकदमै यहाँ पश्चातापको कुराहरु छ एकदमै उहाँले पश्चाताप गर्नु भएको छ अनि हे परमप्रभु महान र भययोग्य परमेश्वर जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ अरे आमेन हालेलुया आमेन हालेलुया प्रभुले भन्नु भयो उहाँको छ उहाँलाई प्रेम गर्नेहरु र उहाँको आज्ञा पालन गर्नेहरु सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ आमेन आमेन हालेलुया प्रभु हामीले के बुझ्छ अब यसबाट चाहिँ अब हामी के हुनु पर्छ आज्ञाकारी दानियल जस्तै हुनु पर्यो आमेन हैन दानियल फर्किनु भयो पश्चाताप गर्नु भयो आज म पनि पश्चाताप गर्नु पर्यो फर्किनु पर्यो उहाँको उहाँले दिनु भएको आज्ञालाई मैले पालन गर्नु पर्यो प्रेम गर्नु भनेको चाहिँ उहाँको वचनलाई मनन गर्नु हो प्रेम प्रेम चाहिँ वचन हैन परमेश्वरको वचन चाहिँ प्रेम हैन उहाँको वचन पालन गर्नु आज्ञा पालन गर्नु नै उहाँको उहाँलाई प्रेम गरेको हामीले परमेश्वरलाई प्रेम गरेको हालेलुया हालेलुया अनि उहाँको उहाँको आज्ञा पालन गर्ने उहाँलाई प्रेम गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ स्पष्ट लेखिदिनु भएको छ नि त वचनमा हैन आज म पनि त्यसरी नै दानियल जस्तो आज फर्किनु पर्यो हैन मेरो पाप मेरो गल्ती मेरो भूल सबै स्वीकार गरेर परमेश्वरतिर फर्किनु पर्यो दानियल जस्तै यस अनि पाँचमा हामीले पाप गरेका छौं र गल्ती गरेका छौं हैन त कस्तो दानियलले आफ्नो गल्तीलाई स्वीकार गरेको मैले पाप गरेको छु प्रभु तपाईको दृष्टि अगाडि मैले गल्ती गरेको छु म पापी हुँ भनेर दानियलले आफ्नो पापलाई स्वीकार गर्दै हुनुहुन्छ हैन आमेन हामीले भनेपछि सारा इजरायलको लागि उहाँले चाहिँ के गर्नु हुँदैछ स्वीकार गर्नु हुँदैछ आफ्नो परिवारको लागि आफ्नो मण्डलीको लागि सबै पाप चाहिँ उहाँले के गर्नुहुन्छ स्वीकार गर्नु हुँदैछ हामी दुष्ट भएका छौं र बागी बनेका छौं हामी तपाईका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौं हैन कति सुन्दर वचनहरु दानियलले एकदमै आफ्नो मनको एकदमै भित्री आत्माबाट चाहिँ उहाँले चाहिँ विलाप गर्दै चाहिँ उहाँले पश्चाताप गर्नु भएको यो वचनले चाहिँ कस्तो आत्मालाई छुन्छ है छुदै छ मेरा आत्मालाई तपाईहरुलाई छुदै होला मलाई पनि छुदै छ आमेन अनि हामीले तपाईका सेवक अगमवक्ताहरुका कुरा ध्यान दिएनौ अरे ल हैन ध्यान दिएनौ परमप्रभुले त भन्नु भयो नि बारम्बार लो जाओ फलाना ठाउँमा जाओ फलाना जग्गामा जाओ तिनीहरूलाई भन त्यो मण्डलीले पश्चाताप गरोस् त्यो परिवारले पश्चाताप गरोस् त्यो व्यक्तिले पराग पश्चात फलानाले पश्चाताप गरोस् मेरो विरुद्धमा उसले पाप गरेको छ भनिरहनु भएको छ त अगमवाणीद्वारा आफ्नो अगमवक्ताद्वारा तर आज मैले त्यो अगमवाणीलाई इन्कार गरेँ भने त्यो अगमवाणीलाई मैले तिरस्कार गरेँ भने हैन गरिरहेको छु गरिरहेको छु मैले स्वीकार गरेको छुइनँ ए त्यस्ता अगमवाणी ए त्यस्ता दर्शन ए के देख्छ देख्छ शैतान भन्दै डाँटो खेदायो हैन मस्त बस न उपवास न प्रार्थना न पश्चाताप त्यसैले के भयो 70 वर्ष अब उजाड आउने बेला भयो मानेको भए उजाड आउने थियो थिएन थियो आउने थिएन आज्ञा पालन गरेको भए त्यो अगमवाणीलाई पालन गरेको भए पश्चाताप गरे त्यतिखेरै फर्केको भए परमेश्वरले क्षमा गर्नुहुन्थ्यो तर गरेनन् ती इजरायलीहरूले है त्यसैले त्यो 70 वर्ष उहाँले ल्याउनु हुँदैछ अब अवस्था रुढी बतास रोग बिमारी त्रास झगडा झाइँ होइन विभिन्न आउँछ त्यसमा उजर अवस्था भनेपछि अनि छमा हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ जसले तपाईँको नाउँमा हाम्रो राज्यहरू हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए होइन
सबै देशका मानिसहरूसँग भन्नुभएको छ यहाँ जुन अगमवक्ताले त्यो अगमबाडी गर्नुभएको त्यो कुराहरूलाई होइन सब राज्यहरूमा पिता पुर्खाहरूले पुर्खाहरूमा अनि मानिसहरू सारा देशका सबै मानिसहरूसँग पनि बोलेका थिए भन्नुभएको छ यहाँ हालेलुया आमेन जब परमेश्वर जब बोल्नुहुन्छ नि त्यो अगम वाणीहरूलाई चाहिँ के त हामीले रिसिभ गर्नुपर्नेछ आमेन अब यही भनौँ न हामीलाई आज परमेश्वरले यो 21 दिनको उपवास हामी त अस्ति नै मरेमामाले त अस्ति नै अब दुई दिन हामी बसिहाल्यौँ होइन दुईचोटि हामी 21 दिनको उपवास बसिहाल्यौँ अब नबस्ने भनेर यसरी नै भइरहेको थियो होइन आफ्नो मनमा चाहिँ तर परमेश्वरको इच्छा के थियो फेरि पनि बस्नको लागि आमेन आमेन फेरि पनि यो उपवास बस तिमीहरू दानिएलको उपवास 21 दिनको फेरि पनि बस्नु भनेर परमेश्वरले मरेमामाद्वारा बोल्नुभयो आमेन र उहाँले यसरी एक महिना अगाडिदेखि नै सूचना राख्नुभयो अनि त्यो सूचना राखेको कारणले आज हामी 75 भेला भयौँ आमेन आमेन हालेलुया किन हामीले परमेश्वरको आज्ञा पालन गऱ्यौँ होइन परमेश्वरले जुन बोल्नुभएको मरेमामा आफै बोल्नु खुसी मर्जीले बोल्नुभएको होइन नि परमेश्वरद्वारा उहाँ बोल्नुभयो परमेश्वर बोल्नुभयो होइन अनि हामीले आज पालन गऱ्यौँ हामी 75 छौँ दानियल त 1 मात्रै थिए र पनि उहाँले सारा इजरायलको लागि सारा देशको लागि सारा संसारको लागि पश्चाताप गर्दै प्रार्थना गर्नुभयो हालेलुया आमेन आमेन आज त हामी त 75 छौँ हामीले आज प्रार्थना गरे भने झन् कति ठुलो ठुलो संसारमा काम हुनेछ हालेलुया आमेन आमेन र आज हामीले यसो अब हामीलाई सबैलाई थाहै छ हामी विश्वासीहरूलाई कि संसारमा आज कति विपत्ति र आपत्ति आएको छ विश्वासीहरूलाई मात्रै पनि होइन सबै अन्य जात अविश्वासीहरूले पनि अब हेरिरहनु भएको छ त संसारमा विपत्ति आएको आफ्नो आँखाले हेरिरहेको छौँ हामीले होइन कति मान्छे मरेको छ पहिरोले मर्यो होइन खानु नपाएर मऱ्यो आग लागि भएर मऱ्यो बाढीले मऱ्यो भाइरसले मरे कति मरेको अकाल विकालमै जवानहरू केटाकेटी मरेको छ अहिले बरु वृद्धहरू बाँचेका छन् जवानहरू पो मर्दैछन् त्यो के कारणले भन्दाखेरि आज हामीले वचनमा यसो हामीले ध्यान मनन गऱ्यौँ भने चाहिँ वचनअनुसार हामीले बुझ्यौँ भने चाहिँ हामी अनज्ञाकारी भएको कारणले गर्दा होइन बुझ्छौ नि हामी यहाँ वचनमा लेखेको छ नि त तिमीहरूले मेरो आज्ञा पालन गरेको भए तिमीहरूले मेरो अगम वक्ताहरूका मेरो अगमबाणी सुनेका भए त्यो उजाड अवस्था आउने थिएन आज त्यो नसुनेको कारणले यो उजाड अवस्था आए संसारमा अब यो उजाड अवस्थालाई मेटाउनको लागि चाहिँ परमेश्वरले हामीलाई उपवास बस्नु लाउनु भएको छ आमेन हालेलुया श्री दानिएल उपवास बस्नुभयो आज तपाईँ र मलाई पनि यो उपवास बस्न लाउनु भएको छ हामी विश्वासी किन भएको यसो किन संसारमा आउनुभयो आफ्नो लागि आउनुभयो होइन सारा संसारको लागि शान्ति दिनलाई मिलाप गराउन आउनुभयो टुटेकोलाई जोड्नु आउनुभयो आमेन होइन दरिद्रहरूलाई उचाल्न आउनुभयो आमेन हालेलुया र आज तपाईँ र म चाहिँ के गर्दैछु हामी पनि उहाँले जुन शिक्षा दिएर गएको आज मैले पनि त्यही गर्नु पऱ्यो नि त ठुलो भएर कुर्सीमा बसेर भएन होइन म लिडर भनेर भएन ओ म एउटा विश्वासी हो म जिए भइहाल्यो अरू किन जिउनु पऱ्यो भनेर मैले त्यो सोच्नु भएन किन यसुले त्यो सोच्नु भएन उहाँले सारा संसार सारा मानिसलाई बचाउन आउनुभयो र आज हामीले त्यही प्रभु यसुको वचन प्रचार गरेर सारा मानिसलाई बचाउनु पर्नेछ अनि हामीले त्यही बिलापको प्रार्थना गर्नु पर्यो मानिसहरू बाँचोस् प्रभु यो महामारीमा कोही पनि नमरोस् होइन र कति हाम्रो प्रार्थनाको परमेश्वरले उत्तर दिनु पनि भएको छ होइन कति बाटोहरू खोलिदिनु भएको छ आज गरिबहरूमाथि दया गर्नुभएको छ परमेश्वरले चाहिँ हामीले प्रार्थना गरौँ भन्ने उहाँ चाहनुहुन्छ आमेन जब हामी प्रार्थना गर्छौँ अनि परमेश्वरले काम गर्नुहुन्छ हामी प्रार्थना गरेनौँ भने उहाँले पनि काम गर्नु हुँदैन रहेछ अनि उहाँलाई व्यक्ति पनि चाहियो त काम गर्नलाई होइन र उहाँले पनि एक्लै काम गर्न सक्नुहुन्न एक्लै काम गर्न सक्नु भए त आफ्नो पुत्र किन पठाउनुहुन्थ्यो र
apai surga batas apai kam thek tak gordin nanti allah putra lagi na pothonu pare putra lagi pothonu ko karan putra dua rasa yang wale aku kam pura gordin sakul sanjana haleluya aja kami Yesu kecela aru Yesu le bawa nuwai kami cela aru kami le bini aja thik kam gordin pare haleluya amin raja deh धेरै संसारमा विपत्ति छ आपत्ति छ एकदमै हामी समझ्यो भने एकदमै वर्णन गर्न सक्दैन यति विपत्ति छ आज यो त के होइन साच्चै नै अब अन्त्यको दिनको चिन्हहरू आइसकेको छ यो त एउटा वेदना मात्रै हो सुत्केरीको वेदना भन्नु भएको छ वचनमा यो त सुरुवात हो यो भन्दा अझ ठुलो ठुलो विपत्ति आउने छ त्यो विपत्तिमा हामी खडा हुनको लागि रात दिन हामीले उपवास बसेर प्रार्थना गर्न पर्यो आफुलाई खडा गर्न पर्यो नभए त के ठुलो ठुलो अगमवक्ताहरु हामीले पाउदैनौ यहाँ वचनमा दर्शन सरी बाइबलमा लडेका छन् ठुलो ठुलो अगमवक्ताहरु हैन लड्न सक्छ आज म यो भन्नेलाई लड्न सक्छ त्यो नलडौ भनेर परमेश्वर स्थिर र अन्तिमको दिनसम्म तिमीहरु स्थिर र म लिन आउँछु आमेन त्यही भएर आज हामीलाई यो उपवास यो प्रार्थना डराउनको लागि सारा मानिसलाई बचाउनको लागि आफूको साथमा उहाँले यो हामीलाई समय आज दिनुभएको छ आमेन आमेन धन्यवाद प्रभुलाई परमेश्वरलाई महिमा होस् दानीले एकचोटि मात्रै प्रार्थना गरे त्यतिकै छोड्नु भएन ए पाँच मिनट प्रार्थना गरे प्रभु अब उज्जवल अवस्था आउँछ अरे इजरायलमा प्रभु अब यो तपाईँले रोकिदिनुहोस् भनेर त्यतिकै छोड्नु भएन उहाँले बारम्बार प्रार्थना गर्नुभयो बारम्बार जबसम्म उत्तर आएन स्वर्गबाट जबसम्म उत्तर आएन परमेश्वरबाट उहाँले उत्तर पाउनु भएन तबसम्म उहाँले बारम्बार उपवास बस्नुभयो बारम्बार प्रार्थना गर्नुभयो आमेन अनि हामी सत्रमा पढ्छौँ अब हे हाम्रा परमेश्वर आफ्नो दासको प्रार्थना र अन्तर्वृत्ति सुन्नुहोस् र परमप्रभु तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि गर्नु राखिदिनुहोस् आमेन अझै उहाँले रिक्वेस्ट गर्नुभयो अझै उहाँले गहिराईमा गएर प्रार्थना गर्नुभयो होइन आफ्नो दासको अन्तर्वृत्ति सुनिदिनुहोस् हे परमप्रभु तपाईँको आफ्नै खातिर हो नि उहाँको आफ्नै खातिर सारा संसार त उहाँकै हो नि त कि तपाईँले मेरो हो होइन नि मेरो होइन यो कसैको पनि केही पनि छैन यो सबै कसको हो परमेश्वरको हो अनि दानीले भन्नुभएको छ आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि राखिदिनुहोस् आमेन आज हामीले पनि यही प्रार्थना गर्नु पर्यो नि प्रभु तपाईँको मानिसहरू तपाईँको परिवार तपाईँको मण्डली तपाईँको देश तपाईँको जग्गा तपाईँको जमिन ल है प्रभु तपाईँले सम्हाल्नुहोस् हामी त केही जान्दैनौँ हालेलुया जीसस क्राइस्ट अनि त्यसरी जब दानीले प्रार्थना गर्नुभयो अनि परमेश्वरले सुन्नुभयो अनि उहाँले बोल्दै गर्दा यहाँ भन्नुभएको छ फेरि हामी बिचमा जानेछौँ म छोटकरीमा जाँदैछु जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ जसै म प्रार्थनामा नै थिएँ पहिलेको दर्शनमा मैले देखेका मानिस गाब्रियल साझाका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए आमेन हालेलुया उहाँले प्रार्थना गरि नै रहनु भयो उहाँले छोड्नु भएन जबसम्म उत्तर आएन लागिरहनु भयो कति घोडा पिल्साउनु भयो होला यहाँ लेखेको छैन नि कति तिर्खा लाग्यो होला कति है कति ऊ भयो होला उसलाई कति बिलाप गर्दै प्रार्थना गर्नुभयो घरि सुत्दै घरि उठ्दै घरि घोडा टेकेर कति घोडा पिल्साउनु भयो होला रगत बगो होला होइन अनि यहाँ हामीले एउटा के मैले चाहिँ के एउटा आशिष पाएँ भन्दाखेरि हामी चाहिँ एक दुई खेप प्रार्थना गर्छौँ त्यहाँदेखि ए त्यतिकै छोडिदिन्छौँ अनि उत्तर आएन भने निराश हुन्छौँ तर परमेश्वरले हामीलाई छिटो उत्तर पनि दिनु हुँदैन रहेछ किन अझैले प्रार्थना गरोस् भनेर मलाई पुकारोस् यसको मन यो कतिको जाँच्नु हुँदो रहेछ परमेश्वरले यहाँ जाँच्नु भएको छ नि दाइनेलाई होइन र छिटो कहाँ उत्तर पाएको छ दाइनेले जाँच्नु भएको छ यसले कति चाहिँ यो यसको मन कति हृदय चाहिँ मपट्टि रहेछ यसले कति प्रार्थना गर्नु सक्ने रहेछ मलाई पुकार्नु सक्ने रहेछ कि यसको शरीरले मात्रै हो कि यसको आत्माले पनि मलाई पुकार्दैछ जाँच
एउटा प्रभुको आउने रहेछ मैले चाहिँ यो आशिष यहाँबाट पाए पाए आमेन आमेन र हामीले धेरै उपवास बस्नु पर्ने रहेछ त्यो विषयमा लिएर तर हामी चाहिँ भन्छौ एउटै विषयलाई कति प्रार्थना गर्नु वाक्कै दिक्कै होइन रहेछ जबसम्म हामी उत्तर आउँदैन हामीले गरिरहनु पर्ने रहेछ हालेलुया आमेन आमेन दानीले गर्नु भएको छ हैन अनि के गर्नु भयो र त जसै म प्रार्थना माने थिए पहिले दर्शनमा उहाँले दर्शन पनि हेर्नु भएछ हालेलुया स्वर्गदूत आएको चाहिँ उहाँले दर्शनमा हेर्नु भयो आमेन आमेन प्रार्थना गरिरहनु हुँदाखेरि उहाँले चाहिँ दर्शनमा हेर्नु भए चाहिँ मानिस गाब्रेल साँझको बलिदानको समयमा बेगसँग उडेर मौका आए गाब्रेल आउनु भएछ गाब्रेल स्वागत छ होइन गाब्रेल आउनु भयो आज यो 21 दिनभित्रमा म र तपाईँको जीवनमा पनि स्वर्गदूतहरू आउनुपर्छ अब हामी कतिले स्वर्गदूतहरूलाई हेर्दैछौँ होइन अब कति नहेर्नेले आज हेर्नुलाई कोसिस गर्नु पर्यो दानीले जस्तै घोडा पिल्साउनु पर्यो रात दिन प्रार्थनामा लागि पर्नु पर्यो त्यो चाहिँ प्रार्थनाले मात्रै हामीले देखिने रहेछौँ होइन र प्रार्थनाले मात्रै देखिने रहेछ नि त आत्मा प्रार्थना आत्मा सबै आत्मा भित्री आत्मा चाहिँ प्रभुलाई हामी दियौँ भने बल्ल हामी स्वर्गदूतमा भेट्ने भेटघाट हुने रहेछौँ दानीलद्वारा हामीले आज यो आशिष पायौँ नि त अनि आएर के भन्नुभयो त सुनौ हामी 22 आउनुभयो स्वर्गदूत उनले मलाई आदेश दिएर भने हे दानियल अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु होइन अझै एउटा के त ज्ञान बुद्धि दिन आउनु भएर समझ दिन आउनु भयो स्वर्गदूत आमेन आमेन 23 तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो जुन चाहिँ तिमीलाई बताउन म आएको छु किनकि तिमी अति सम्मानित छौ त्यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ आमेन आमेन दानियलको त त्यहाँ कति आधार पुग्दैछ स्वर्गदूत आएर त आमेन आमेन स्वर्गदूत आएर त उल्टै दानियललाई कस्तो आदर गर्नु हुँदैछ त्यहाँ है आमामामा हामी चाहिँ कहिले यो आधार पाउनु म चाहिँ कहिले यो आधार पाउनु है त्यो आधार पाउनुको लागि चाहिँ अब गर्नु पर्यो नि मैले पनि कष्ट होइन सुतेर बसेर भएन रात दिन लागि पढ्नु पर्यो आफ्नो हृदयलाई शुद्ध बनाउनु पर्यो मेन त हृदय शुद्ध बनाउनु पर्ने रहेछ मेन यो भित्र हृदय परिवर्तन शुद्ध शुद्ध यहाँ शुद्ध भएन कहिले पनि हामी स्वर्गदूतलाई भेट्न नसक्ने रहेछ यो मैले अनुभव गरेको कुराहरू छ है त्यसैले यहाँ भन्नुभयो तिमीलाई ज्ञान र बुद्धि होइन दिनको लागि आएको छौ अब जुन जुन प्रार्थना तिमीले गरिरहेका छौ तिमीलाई चाहिँ अति जहिले जुन दिनदेखि बित्तिकै तिमीले प्रार्थना गर्न थालेको थियौ अनि त्यो दिन उत्तर दिएको थियो जुन तिमीलाई बताउन म आएको छु किनकि तिमी अति सम्मानित छौ अरे होइन कति सम्मान पो भइरहेको रहेछ सम्मान दानियलको त उहाँ पनि त एउटा मानिस हुनुहुन्छ नि त हामी जस्तै होइन र अनि उहाँले त्यो सम्मान पाउनु उहाँले त्यो मेहनत गर्न सक्छ भनेर कि आज तपाईँ र म गर्न सक्नुहुन्न सक्नुपर्छ हामीले अब सक्छौँ भनौँ हामी गर्नै पर्छ अब हामी चुप लाएर बस्ने होइन अब यो 21 दिन मात्रै उपवास होइन अझै पनि हामी बसौँ यो बसी सिद्धेर पनि मागौँ प्रभुसँग होइन मागौँ उहाँसँग अनि उहाँले बुझाउनुमा आएको छु भन्नुभएको छ है उहाँले बुझाउनुहुन्छ दर्शनको अर्थहरू होइन ए त्यो प्रार्थनाको अर्थहरू बुझाउनुहुन्छ है अनि 24 तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम गर्न पाप समाप्त गर्न दुष्टताको लागि प्रायश्चित गर्न अनन्त धार्मिकता ल्याउन दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र अस्थानलाई अभिषेक गर्न 70 स्थानहरूको आदेश तोकिएको छ भन्नुभएको छ हालेलुया आमेन यहाँ हामी के पाउँछौँ तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न अरे आमेन आमेन त्यो अपराध बढिरहेको थियो नि त इजरायलीहरूमा अट्टेरी भएको थिए बागी भएको थिए नसुन्ने भएको थिए अगमवक्ताहरूको कुरा नसुन्ने है झुटो अगमवक्ता यिनीहरूले झुट बोलेको परमेश्वर बोलेको होइन यो बोलेको आफै बोलेको मानिस बोलेको
सुन्दैन महिनाको कुरा भनौँला नि इजरायलीहरूले त्यहाँ होइन अनि के आयो त्यहाँ विपत्ति सात वर्ष विपत्ति त्यो विपत्तिबाट चाहिँ के गर्नलाई मानिसहरूलाई सुधारको सुधार ल्याउनुको लागि चाहिँ त्यो विपत्ति आएको भनेर भन्नुभएको छ यहाँ आमेन आमेन यहाँ हामीले पाउँछौँ त्यो अपराध खत्तम गर्नलाई भन्नुभएको छ होइन विपत्ति आएपछि त अब मानिसले पशुताप गर्नु पऱ्यो नि त त्यहाँ मर्नु भएन अब भोक अनिकाल आएछ अरे भात खानु छैन त्यो पशुताप आइहाल्छ नि अब बिमार छ इलाज गर्ने पैसा छैन पशुताप आइहाल्छ नि होइन र जागिरबाट नाम काटिदियो अरे भनेपछि पशुताप आइहाल्यो नि अब घरमा बच्चाहरू बिमारको श्रीमान श्रीमती बिमारी भयो भने त पशुताप आइहाल्यो नि त हो त्यो विपत्ति चाहिँ परमेश्वरले किन ल्याउनु भयो भन्दाखेरि चाहिँ पवित्र सहरको निम्ति अपराध खत्तम पार्न अरे हालेलुया पाप समाप्त गर्न पाप समाप्त गर्न भन्नुभएको छ यहाँ दुष्टताको लागि प्रायश्चित गर्न कति दुष्टताहरू हिँडेको छ छाडा प्रभुलाई पाएर पनि चुडर खाने बेडी खाने बेबिचार गर्ने अर्काको श्रीमान श्रीमती हेर्ने लालची गर्ने लोभ गर्ने भ्रष्टाचारीहरू ती सबैको पापलाई चाहिँ के गर्न अरे दुष्टतालाई चाहिँ प्रायश्चित गर्न दिनला अरे हालेलुया त्यसैले चाहिँ त्यो विपत्ति आएको भनेर भनेको छ आज मलाई चाहिँ कस्तो लाग्छ भन्दा मलाई मात्रै पनि होइन हामी सबैले चाहिँ हेरेकै छौँ संसारलाई होइन बुझेकै छौँ यो कुनै सानो ऊ होइन हामी सबैले बुझ्न सक्छौँ किन संसारमा यो विपत्ति हामी बाइबलमा पढेर चाहिँ हामी भन्छौँ बाइबलबाट चाहिँ हामी भन्छौँ यो विपत्ति चाहिँ आज किन आएको भन्दाखेरि हामी विश्वासीहरू नसुधेर आएको हालेलुया मलाई चाहिँ लाग्यो है हामी विश्वासी नसुधेर यो विपत्ति आएको किन हामी विश्वासी अब पश्चाताप गरेर फर्कौँ अविश्वासीको लागि प्रार्थना गर उनीहरूको पनि जीवन बचोस् उनीहरूले पनि उद्धार पाउन् मुक्ति पाउन् जीवन पाउन् आज परमेश्वरको यो योजना छ यो समयमा हामीले यही पाउँछौँ दानियलको पुस्तकबाट यो आजको पत्रबाट चाहिँ है नौ अध्यायबाट अनि धार्मिकता त्यसपछि के त्यो सब दुष्टता हटाएर चाहिँ अनन्तको धार्मिकता ल्याउन अरे आमेन आज हाम्रो प्रार्थनाको विषय पनि यही छ यो उपवास नबस्नुभन्दा अगाडिदेखि नै हाम्रो त विषय यही हो अनि अहिले हामी सबैजना मिलेर पनि यही विषयलाई लगाइराखेको छौँ कि संसारबाट चाहिँ दुष्टताहरू मेटोस् सत्यता अगाडि बढुन् धार्मिकता अगाडि बढुन् सत्यको कुरालाई मानिसले खोजुन् असत्यको बाटोबाट फर्कुन् भन्ने आज हाम्रो विषय पनि यही नै छ र परमेश्वरको इच्छा पनि यही नै किन उहाँले आफ्नो मानिसलाई त्यतिकै नरकमा जानु दिनुहुन्न नि त उहाँले चाहिँ बचाउन चाहनुहुँदैछ अन्त्यको दिन नजिक छ अब म कहाँ आऊ भन्नुहुँदैछ र आज यो समय उहाँले दिनुभएको त्यसैले हामीले आज उपवास बसेको छौँ एकदमै हामी मात्रै होइन हामी बस्यौँ भनेर हामीले चाहिँ एकदमै घमण्ड गरेको होइन धेरैजना बस्नुभएको छ आज उपवास धेरै होइन अनि हाम्रो आज विषय हाम्रो प्रार्थना चाहिँ यस्तै हो किन हाम्रो देशमा शान्ति आओस् हाम्रो मण्डलीमा मिलाप आओस् मण्डलीमा शान्ति आओस् परिवारमा शान्ति आओस् अधुरो घर परिवार पुरा होस् बेक्सलाई हुने फर्कुन् नयाँ आत्मार परमेश्वरले ल्याउन् गरिबहरूलाई दरिद्रहरूलाई परमेश्वरले उछालुन् उहाँहरूलाई स्पोन्सरहरू पुगुन् उहाँहरूलाई पनि छुटकारा पाउन् गरिबहरूबाट हालेलुया चेपाङहरूको लागि प्रार्थना गर्दा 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 परमेश्वरले बाटो खोलिदिनु हुँदैछ अहिले हालेलुया मरेमामा जानुहुँदैछ उहाँले सूचना गरिसक्नु भएको छ हामी सबै तपाईँहरूले प्रार्थना गरिरहनु भएको छ र त्यहाँ परमेश्वरले पुर्याउनुहुन्छ अवश्य आमेन हालेलुया किन हामी प्रार्थनामा लागिरहेको छौँ अनि परमेश्वरले त्यस्तैहरूको लागि नै परमेश्वर आउनुभएको र त्यस्तैहरूलाई नै परमेश्वरले उचाल्नुहुन्छ आज अब के हुनेछ त शान्ति आउनेछ छुटकारा पाउनेछ अब यो हाम्रो 21 दिनको उपवासले चाहिँ हालेलुया आमेन अन्यायको बन्धनहरू टुक्रा टुक्रा हुनेछ जुवाहरू भाँचिनेछ यसै 58 पद अनुसार आमेन होइन त्यसरी नै दर्शन धार्मिकता ल्याउन दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न म पवित्र अस्थानलाई अभिषेक गर्न 77 आदेश तोकिएको छ त्यसपछि चाहिँ फेरि के हुनेछ अरे 77 चाहिँ आशिष आउनेछ शरीर संसारमा मण्डलीमा देशमा भनेर चाहिँ यहाँ लेखिएको छ होइन
त्यो चाहिँ बन्द गरिने छ अनि अभिषेक गर्नलाई अनि त्यसपछि चाहिँ के हुन्छ हुने छ त जीवनमा चाहिँ आशिष अनि संसारमा आशिष आउने छ सबै ढोकाहरू खोलिने छ अनि पापहरू मेटिने छ अनि शान्ति आउने छ भनेर चाहिँ परमेश्वरले यो भन्दै हुनुहुन्छ यहाँ हैन आज हाम्रो यो संसारमा पनि अहिले त्यस्तै विपत्तिहरू हुँदैछ अब हामीले चाहिँ धेरै विश्वासीहरूले प्रार्थना गर्ने समय हो परमेश्वरलाई धेरै समय दिएर उहाँको नजिक हुनेलाई आज यो समय हो किन उहाँको अनुग्रह छ आज अनुग्रहमा हाम्रो पाप क्षमा छ भोलि हामीले मौका पाउँदैनौँ होइन हामी सबैलाई थाहा छ यो कुराहरू र हामी सबै अब लागि पऱ्यो भने चाहिँ अबको हाम्रो आउने दिनहरूमा पनि हामीले शान्ति पाउनेछौँ हालेलुया हामीले छुटकारा पाउनेछौँ परमेश्वरको राज्य आउनेछ हालेलुया होइन दानियलको यो प्रार्थनाले चाहिँ यसरी आजको पुस्तकले चाहिँ हामीलाई यो शिक्षाहरू दिएको छ दिनुभएको छ अनि हामी चाहिँ एकदमै प्रार्थना गर्नुपर्ने एकदमै लागि पर्ने पर्ने कुराहरू छ अनि आज हामी लागि पनि परेको छौँ आज यो 21 दिन मात्रै हामी बस्नेलु भयो होइन रहेछ अझै हामीले बस्दै बस्दै लानुपर्ने रहेछ अनि 40 दिनको पनि आमाले हिजो अस्ति एनाउन्स गर्नुभएको छ सूचना गर्नुभएको छ 40 दिन पुत्रको उपवास बस्नको लागि होइन आज कतिजनाहरू बस्ने इच्छा अब तपाईँहरूको छ तपाईँहरू सामेल हुन सक्नुहुन्छ होइन हामीसँग जोड्नु सक्नुहुन्छ तपाईँहरू पनि अनि यसरी नै आजको पुस्तकले चाहिँ हामीलाई यो शिक्षाहरू दिनुभएको छ अनि परमेश्वरलाई धन्यवाद होस् अनि अझै हामीहरू चाहिँ अब चाहिँ हामी चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो सुत्ने बेला गइसकेको छ हालेलुया सुत्ने बेला हाम्रो गएको रहेछ अब छैन रहेछ मस्त निदाउने बेला गइसकेको रहेछ अब हामी चाहिँ रात दिन जाग बस्ने बेला यसुले पनि भन्नुभएको थियो नि जब उहाँको अन्तिम दिन आइसकेको थियो उहाँ जाने बेला अब उहाँले पृथ्वी छोडेर जानु बेला भइसकेको थियो अनि तब चेलाहरूलाई के भन्नुभयो जाग रह प्रार्थना गर परीक्षामा नपर आज हामी पनि त्यस्तै हुनुपर्ने रहेछ अब आज हामी जाग रहेर प्रार्थना गरेर हामी आउने परीक्षाहरूमा हामी विजय हुनु पर्यो हालेलुया आमेन सुतेर बस्यो भने हामी विजय हुन सक्दैनौँ दुष्टले हामीलाई लखार्छ कति धेरै शत्रु छ हाम्रो त्यो हामी आफै आफै जान्दछौँ हामी आफै आफै बुझ्दछौँ है थाहा छ हामीलाई त्यसैले हामी एकदमै आज्ञाकारी यहाँ भन्नुभयो नि फर्स्टमै होइन मेरो आज्ञा पालन गर्नेहरूसँग चाहिँ के छ अरे उहाँको करार सधैँभरि राख्नुहुन्छ अरे आमेन त्यसैले आजको वचनले हामीले यही बुझेका छौँ कि हामी उहाँको आज्ञा पालन गरौँ मान्छेको होइन मान्छेले जे पनि भन्छ तर प्रार्थना गरेर परमेश्वरको अगुवाईमा परमेश्वरको इच्छामा हामी उहाँको आज्ञामा रह्यो भने जस्तो सुकै विपत्ति आओस् जस्तो सुकै बाधा बन्धनहरू आओस् कुटोस् पिटोस् मारोस् झेलखाना कहाँ कहाँ लैजाओस् तर परमप्रभुले हामीलाई बचाउनु हुनेछ हालेलुया उहाँले कहिले हामीलाई बिर्सिनु हुने छैन आमेन आमेन सो आजको यो दानियलको 9 अध्यायबाट हामीले यति आशिष पाएको छौँ प्रभुले हामी सबैलाई महिमा आशिष दिनुभएको छ र प्रभुको महिमा भएको होस् र हाम्रो बाँकी समय अब हामी प्रार्थना गर्नेछौँ सारा विश्वको लागि रोगी बिमारीको लागि सबैको लागि हामी गरि नै रहेको छौँ अनि हाम्रो उपवास टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट किन तपाईँको प्रार्थनाहरूले आज धेरै आशिष पाएको छु धेरै दर्शनहरू परमेश्वरले खोलिदिनु भएको छ ज्ञान बुद्धिहरू होइन सुन्नुमा बुझ्नुमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु अनि यो समयलाई चाहिँ म यहीँ राख्दै फेरि पनि बिदा हुन चाहन्छु सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह जय मसीह परमेश्वरलाई धन्यवाद सबैलाई आशिष मिलेको होस्